हस्त धन्यवाद अब लकडाउन भए पनि हाम्रो डिभिजन वन कार्यालय मेघदीको वार्षिक कार्यक्रम अनुसार कामहरू प्रगतिहरू धेरै राम्रो रूपमा अगाडि बढिरहेको छ यसमा हामीले जिल्ला प्रशासन कार्यालयबाट पास लिएर र हाम्रो फिल्डमा स्टाफहरूलाई परिचालन गरेर सामाजिक दूरी कायम गरेर सुरक्षित तरिकाले हाम्रो नियमित कार्यक्रमहरू अधिकांश कार्यक्रमहरू चाहिँ सम्पन्न भइरहेका छन् र हुने क्रममा छन् अब जस्तै हाम्रो चाहिँ यो वर्ष चाहिँ राष्ट्रिय वृक्षारोपण वर्ष नेपाल सरकारले घोषणा गरेको छ नेपाल अधिराज्यभर 5 करोड बिरुवा रोप्ने कार्यक्रम थियो त्यसमा हाम्रो जिल्लामा करिब 3 लाख गोटा बिरुवा वृक्षारोपण गर्ने कार्यक्रम थियो त्यसमा हाम्रो डिभिजन वन नर्सरी बेनी यता बाबेचोर नर्सरी धरबाङ नर्सरी ताकम नर्सरी भुरुङ तातोबाइन नर्सरी र यता हाम्रो पाखापानीमा गरेर 1,50,000 गोटाहरू चाहिँ बिरुवा उत्पादन भइसकेका छन् त्यस्तै गरेर हामीले फलफुलका बिरुवाहरू अन्तर्गत दाँते ओखर टिमुर अलैँची कागती र लिची गरेर 14,000 बिरुवाहरू हामी खरिद गर्दैछौँ त्यस्तै हाम्रो डिभिजन वन कार्यालयकोबाट अनुदान पाएका समूहहरूले चाहिँ सतुवा तथा टिमुर खेती गर्दै हुनुहुन्छ जस्तै भकिमलीको ग्रामीण कृषि सहकारी संस्थाले 35,000 गोटा सतुवा र 1,600 टिमुर रोप्नको लागि हामीसँग अनुदान लिन जानुभएको छ त्यस्तै मालिका छ दरबाङको पातल ठुलो चौर गोजा रातोवीर सामुदाय वनले सतुवा खेतीको लागि 24,000 सतुवा रोप्नको लागि अनुदान लिएर जानुभएको छ पकेट क्षेत्रमा जडीबुटी खेती विस्तारको लागि 15 जना सामुदाय वन तथा कृषकहरूले 5,265 गोटा टिमुरको बिरुवा रोप्नको लागि संस्था भएअनुसार उहाँहरूले पनि बिरुवाहरू चाहिँ रोप्दै हुनुहुन्छ त्यस्तै हिमचुली अर्ग्यानिक कृषि फर्मलाई पनि 15,000 गोटा सतुवा रोप्नको लागि हामीले 3 लाख रुपियाँ अनुदान दिने संस्था गरेका छौँ त्यस्तै रघुगङ्गा 8 को घ्याँसीखर छरीपातलमा कृषि वन भूमिका विस्तार कार्यक्रम अन्तर्गत झिङखानी कृषक समूहलाई राई खनियो निमारो जस्ता डाले घाँस एभोकाडो ओखर जस्ता फलफुल सतुवा जस्तो जडीबुटी र सिर्बु र गोब्रेसल्ला लगायतका रुख प्रजाति गरेर सबै किसिमको चाहिँ रुख बिरुवाहरू रोपेर र कृषि वन विस्तार गर्नको लागि चाहिँ 4 लाख रुपियाँ अनुदान त्यहाँ कृषि वन रोप्नको लागि हामी दिँदैछौँ त्यस्तै गरेर अरू फलफुलको बिरुवाहरू रोप्नको लागि धेरै मागहरू चाहिँ सङ्कलन भएको छन् त्यसको लागि हामी चाहिँ अब स्क्रिनिङ गर्ने सर्टिङ गरेर चाहिँ त्यहाँ हावापानी सुहाउँदो त्यहाँको सबै इच्छा शक्ति सबै हेरेर चाहिँ हामी चाहिँ बिरुवाहरू चाहिँ वितरण गर्ने चाहिँ लिस्ट बनाएर चाहिँ पारदर्शी तरिकाले हामी बोर्डमा सूचना टाँसेर बिरुवाहरू चाहिँ वितरण गर्नेछौँ त्यस्तै हाम्रो सिमसार र संरक्षण कार्यक्रम अन्तर्गत यो बरन्जामा दहताल संरक्षण गर्नको लागि हामीले 2,40,000 रुपियाँ चाहिँ दिने क्षमता अनुसार काम सम्पन्न भएको छ त्यस्तै रघुगङ्गा 5 को झीमा गुरुङले गहिरा संरक्षण पोखरी निर्माण गर्नको लागि 2,88,000 रुपियाँ दिने क्षमता अनुसार काम सम्पन्न भएको छ निस्कोटको बराताल संरक्षण गर्नको लागि 2,40,000 रुपियाँ दिने क्षमता अनुसार काम सम्पन्न भइसकेको छ पर्यापर्यटन प्रवर्धनतर्फ भुरुङ तातोपानीको किमलाखर सामुदायिक वनलाई त्यहाँ वनस्पति उद्यान बनाउनको लागि वन विभागबाट प्राप्त रकमबाट 3 लाख रुपियाँ हामीले दिएर काम धमाधम भइरहेको छ यो डिच्याङको पातल ठुलो चौर सामुदायिक वनले मालिका मन्दिर जाने पदमार्ग बनाउनको लागि वन विभागबाट प्राप्त कार्यक्रम बजेटबाट 3 लाख रुपियाँ पदमार्ग बनाउनको लागि चाहिँ उहाँले चाहिँ लिएर काम सुरु गर्दै हुनुहुन्छ त्यस्तै यो कमेरे झ्याउले सामुदायिक वन र बेनपा 1 सारेमारेमा वनभोज स्थल पिकनिक स्पट बनाउनको लागि 3,84,000 रुपियाँ हामीले अनुदान दिने संस्था बनाउँछौँ त्यहाँ पनि काम धमाधम अगाडि बढेको छ यो असार 15 भित्र यो काम सम्पन्न हुनेछ त्यसरी 3 हाम्रो पर्यटनतर्फको कार्यक्रम भए वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको लागि पनि हामीले युद्ध स्तरमा काम गऱ्यौँ जस्तै नयाँ वैज्ञानिक वन व्यवस्थापनको योजना बनाउनको लागि चाहिँ मालिका साथ बिमको पञ्चरे बाख्राखोर सामुदायिक वन त्यो 183 हेक्टरको सामुदायिक वन हो त्यहाँ 29 को रुख चाहिँ बाहुल्य छ त्यसलाई चाहिँ 29 को रुख चाहिँ 40 वर्षको त्यसको रोटेसन त्यसको अवधि आयु भन्ने सम्झेर त्यही किसिमको हाम्रो कार्यजना बनाउँछ हाम्रो एउटा टोली चाहिँ जाँदैछ त्यहाँ त्यसरी कार्यजना सम्पन्न हुनेछ र अर्को वर्ष चाहिँ कार्यान्वयन हुनेछ गत वर्ष वैज्ञानिक वनको कार्यजना सम्पन्न गरेको गणेश्वर ठुलो सामुदायिक वन यो बेनपा 9 ले चाहिँ
कार्यान्वयन अन्तर्गत चाहिँ उनले 73 वटा त्यहाँ बुढा रुखहरु बाग्ला रुखहरु प्लटमा पुनरुत्पादन कटान प्लटमा परेका रुखहरु कटान सम्पन्न गरेर करिब 4200 क्युफिट काठहरु चाहिँ संग्रहण गरेर मोटामोटी 3000 क्युफिट काठ चाहिँ उपभोक्तालाई चाहिँ वितरण गरेर बाँकी रहेको काठ करिब 1200 क्युफिट चाहिँ उहाँहरुले चाहिँ अब समूह भन्दा बाहिर प्रतिस्पर्धाबाट लिलाम बिक्री वितरण गर्नलाई हामीसँग सहमति माग्नु भएको छ र उहाँहरुले चाहिँ यो रुख कटान गर्न अग्निरेखा बनाउन र त्यहाँ खाली ठाउँमा वृक्षारोपण गर्नको लागि र औजारहरु किन्नको लागि अग्नि नियन्त्रण औजारहरु किन्नको लागि हामीले 2.5 लाख रुपैयाँ चाहिँ यो वर्ष चाहिँ कार्यान्वयन गर्नको लागि हामीले चाहिँ अनुदान दिने सम्झौता गरेका छौँ र उहाँहरूलाई चाँडै भुक्तान पनि गर्छौँ त्यस्तै सामुदायिक वनमा विपन्न महिला जनजाति सिप भएका मान्छेहरूलाई स्वरोजगार गर्नको लागि चाहिँ र उद्यमशीलता अभिवृद्धि गर्ने एउटा हाम्रो 4 लाख रुपियाँ बराबरको एउटा कार्यक्रम थियो त्यो कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि हामीले चाहिँ पहिले सूचना अनुसार माग पनि गरेका थियौँ र हामीले चाहिँ एउटा टिमले चाहिँ चिम खोलाकोमा रानीवन चिम खोला सामुदायिक वनमा यो कार्यक्रम गर्न उपयुक्त छ भनेर त्यहाँ हामीले चाहिँ कार्यक्रम गरेका छौँ र यो जेठको 22 गतिदेखि 29 गतिसम्म जेठको 23देखि जेठको 29 गतिसम्म त्यहाँ 7 दिनको उद्यमशीलता तालिम चलिरहेको छ त्यो चाहिँ बाँस तथा निगारोमा आधारित डोका डाला मोडा नाङ्लो यस्तो किसिमको बनाउने 4 जना रिसोर्स पर्सन स्रोत व्यक्ति हुनुहुन्छ बेरीका जान्ने मान्छेहरू हुनुहुन्छ उनी स्थानीय पनि हुनुहुन्छ 4 जना मान्छेले बाँस निगारोबाट एकदम प्र्याक्टिकल सहितको तपाईँको चाहिँ त्यो तालिम हो एकदम राम्रो तालिम चाहिँ त्यहाँ चलिरहेको छ अब त्यसले गर्दाखेरि त्यहाँ केही समय चाहिँ यो गाउँमा यसरी तालिम 20 जनालाई होइन 4-5 जना रिसोर्स पर्सन राखेर अलिकति कोरोनाको सन्तासले बिचमा यो कार्यक्रम नगर्ने हो कि फिर्ता गर्ने हो कि भन्ने कुराहरू पनि केही आएका थिए पछि चाहिँ उहाँहरू पनि कन्भिन्स हुनुभयो र हाम्रो कार्यक्रम किन फ्रिज गर्ने यस्तो राम्रो कार्यक्रम भनेपछि त्यहाँ अहिले कार्यक्रम सुचारु रूपमा भइरहेको छ त्यस्तै गरेर हाम्रो चाहिँ अमृतस्वरूपण कार्यक्रम यो एक क्लस्टर एक उत्पादन भन्ने एउटा कार्यक्रम अन्तर्गत चाहिँ यो थानाबाङ सामुदायिक वन मालिका 3 डाँडा गाउँमा 2 हेक्टर क्षेत्रमा 5000 गोटाभन्दा बढी अमृतस्वरूपणको लागि हामीले 1 लाख रुपियाँ दिने सम्झौता गरेका छौँ त्यस्तै बेनपा 2 को पिपलडाँडा सामुदायिक वन लभली हिल जाने मोटर बाटोको दायाँ बायाँ जुन खाली ठाउँहरू छ त्यहाँ पनि 2 हेक्टरमा 5000 भन्दा बढी अमृतसुको चाहिँ राइजुङहरू रोप्नको लागि सम्झौता भएको छ 1 लाख रुपियाँ दिने सम्झौता भएको छ हाम्रो कार्यालयको तर्फबाट र यो चाहिँ विश्व वातावरण दिवस 2077 को अस्ति जेठ 23 गते त्यो दिवस थियो त्यो दिवसको दिन उहाँले शुभारम्भ वृक्षरोपण शुभारम्भ गर्नुभयो र त्यसमा म आफैले भाग लिएर चाहिँ एउटा अमृतसुको बिरुवा रोपेर मैले पनि त्यो कार्यक्रममा सुरुवात गरेको छु तपाईँहरू पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ उहाँले राम्रोसँग काम गरिरहनु भएको छ गर्नुहुनेछ त्यस्तै गरेर अब हाम्रो जिल्लामा अलिक यो हिसाबमा यो जिल्लामा हाम्रो ऐतिहासिक काम हुँदैछ हेर्नुहोस् जस्तो तपाईँलाई म भन्छु यो जिल्लामा अहिलेसम्म सबैभन्दा धेरै सतुवा यो वर्ष रोपिँदैछ मेरो विचारमा झन्डै 1 लाख बिरुवा सतुवा रोपिँदैछ यो वर्ष त्यस्तै अर्को दाँते ओखर पनि अब यहाँ अहिलेसम्म दाँते ओखर चाहिँ धेरै रोपेको मैले सुनेको थिइनँ यसपालि हामीले बैतडीबाट चाहिँ 7000 गोटा डालिङ दाँते ओखरको बिरुवा ल्याएर किसानहरूलाई हामी वितरण गर्ने गर्दैछौँ यो पनि एउटा ऐतिहासिक हो यो जिल्लामा त्यस्तै गरेर डिभिजन वन कार्यालयले यो कृषकहरूलाई यो चितुवा जस्ता हिमस्रक र चाहिँ हानि गर्ने जनावरहरूबाट भएको क्षतिमा राहतको लागि पनि सबैभन्दा अब यो राम्रो धेरैलाई राहत दियो यो राम्रो कुरा त होइन है यो घटना नहुनु राम्रो हो तर अब घटना भइसकेपछि राहत दिनु र राहत दिने प्रक्रियामा सहजीकरण गरिदिनु एकदम राम्रो उपलब्धि हो त्यो यसमा चाहिँ हामीले यो अब साउनदेखि हालसम्म यो जेठ 20 गतिसम्मको डाटामा चाहिँ 12 जना किसानहरूको चितुवाबाट चौरी 1 एउटा बाख्रा 36 वटा भेडा 6 वटा गरेर टोटल 43 वटा चाहिँ वनजन पशुधनको क्षति भएको मृत्यु भएकोले त्यसको लागि चाहिँ 4,42,500 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ राहत दिनको लागि चाहिँ हामीले ढोरपाटन शिकार आरक्षक कार्यालय चाहिँ हामीले पत्रचार गरेको छ सम्भवतः आज उता त्यसको लागि चेक बन्छ त्यो चेक चाहिँ हाम्रो कार्यालयमा आउँछ त्यसपछि हामीले पैसा निकासेर यी 12 जना व्यक्तिहरूलाई हामीले चाहिँ यो राहत दिनेछौँ यहाँ तोके अनुसारको समितिले सिफारिस गरे अनुसारको र त्यसको जानकारी चाहिँ अब सम्बन्धित गाउँपालिकामा हुन्छ र त्यसको 1 प्रति चाहिँ राष्ट्रिय निकुञ्ज विभाग काठमाडौँले हुन्छ यसरी वनजन्तुलाई बाट भएको क्षति पशुधन क्षतिको राहत दिने कुरामा पनि वन कार्यालयले यत्रो कामहरू चाहिँ गरेको छ यसबाट सेवा गरेर धेरै सुविधा र राहत पाउनेछन् र वनजन्तु चितुवाप्रति उहाँहरूको हेराइ चाहिँ सकारात्मक हुनेछ नत्र
रात पाएन भने उनीहरुले भ चितुवालाई मार दिने हैन उसको बच्चा जिस्काइ दिने गुडहरुमा उसको खोरहरु चाहिँ डिस्टर्ब गर्दिने त्यस्तो गर्थ्यो र रात पाउने भएपछि उनीहरुले वनजन्तु प्रति सकारात्मक हुन्छन् र वनजन्तु र मान्छे चाहिँ मिलेर सहअस्तित्वमा बाँच्न पर्छ हामीले भन्ने कुरा हुन्छ त्यसले राम्रो चाहिँ प्रभाव पार्नेछ र अब आगामी दिनमा यो बढ्ने अवस्था छ किनभने अब हाम्रो वनको व्यवस्थापन भएको छैन अब चितुवाको आहारा भनेको चाहिँ रतुवा घोरल लगायतका घाँस खाने जनावरहरु हुन् त्यसको लागि त्यहाँ वनमा चाहिँ त्यस्तो चरण क्षेत्रहरू खर्कहरू बनाइएको छैन जहाँसुकै घना जङ्गल छ अनि चितुवाहरू घोरलहरू त्यहाँ बस्न चाहिँ आत्तिन्छ अनि आत्तिएर बस्तीको नजिक आउँछ बस्तीको नजिक आएपछि जनताले पनि चितुवाहरू मारेर रत्व मारेर खाइदिन्छ अनि चितुवाले खानेकुरा पाउँदैन खानेकुरा नभएपछि बस्तीमा पसेर बाख्रा अहिले त बाख्रा खान्छ भविष्यमा मान्छे खाने पनि सम्भावना छ मान्छे खाँदा राहत पनि दिने व्यवस्था छ मृत्युमा 10 लाख पनि छ तर चितुवाले मान्छेलाई मारेर 10 लाखमा राहत दिनु त पक्कै पनि राम्रो कुरा होइन त्यो बेला चाहिँ सबैको आँखामा आँसु आउँछ त्यो चितुवाले मान्छे मारेको खण्डमा त्यस्तो दिन नआओस् कमसेकम अलिअलि पशु खाएर भने पनि राहत पनि दियोस् र मान्छेलाई यति नगरोस् भन्ने हामी कामना गरौँ त्यस्तै हाम्रो वनजन्तुबाट उद्धार तथा नियन्त्रण काम पनि यो लकडाउनको अवधिमा समेत गरियो चैत 1 गतेबाट लकडाउन भएको म पनि यहाँ तपाईँको 7-8 दिन जति मात्रै म घरमा चाहिँ त्यो लकडाउनमा परेर म घर बसेको अरू समय म यहीँ बसेर म काम गरिरहेको छु अहिलेसम्म पनि त्यसमा चाहिँ हामीले एउटा यो बेनी बजारमै पुरानो फिल्म हलमा चितुवाले दुवटा बच्चासहित तपाईँको त्यहाँ आएर राखेको थियो मान्छेहरू त्रसित थिए हाम्रो चाहिँ यहाँबाट चाहिँ प्रहरी अब भेटनरी अस्पतालको कर्मचारी र हाम्रो वनकारले कर्मचारी गएर त्यसलाई यसो हल्ला हल्ला गरेर चाहिँ त्यहाँलाई चाहिँ वनतिर धपाउने काम भयो त्यो पनि हाम्रो वनकारीको कर्म भएको हो त्यस्तै गरेर यता खवरामा लोकल कुखुराको खोरभित्र पसेर 12 चाहिँ चितुवाले मारेको थियो त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ फलामको केज लिएर गएर प्रहरीहरू सशस्त्र प्रहरीहरू हाम्रो वन सबैजना गएर त्यसलाई खोरमा राखेर त्यसलाई गाडीमा हालेर हामी त बैसठी साइडतिर लगेर चाहिँ हामी चितुवालाई लगेर स्थानान्तरण गरिदियौँ त्यसको लागि पनि हामी बुझ्दैछौँ रात हुन्छ कि भनेर उताको हकमा पनि त्यस्तै गरेर एकचोटि यो रौगङ्गा 2 भगवतीमा रतुवाको पाठी त्यहाँ वनबाट आएर बारी खरबारीमा आयो अनि त्यो पाठी के गर्ने कसो गर्ने भन्दा खेलाइरहेको थियो नि त्यसपछि त्यो प्रहरी कहाँ पुग्यो अनि प्रहरीबाट हाम्रो वन गार्डमा गएर हामीले चाहिँ सम्बन्धित सामुदायिक वनको अध्यक्ष त्यहाँ प्रहरीकारले र यहाँको वडा सदस्यको रोभरमा यो रतुवाको पाठीलाई चाहिँ सम्बन्धित सामुदायिक वनमै लगेर छोडिदिनु होला यसलाई घरमा पाल्न पाइँदैन किन रतुवा चाहिँ अब व्यावसायिक तरिकाले पाल्न त पाइन्छ तर त्यसको लागि धेरै मापदण्ड पुरा गर्नुपर्छ र यसलाई मार्ने कुरो नि भएन यसलाई चाहिँ घरमा पाल्ने कुरो नि भएन त्यसले गर्दाखेरि यसलाई यसको वासस्थान प्राकृतिक वासस्थान जङ्गलमै छोड्नुपर्छ भनेर हामीले त रतुवाको पाठी पनि हामीले त्यहाँ उद्धार गरेर छोडियो भनेपछि तिनवटा चाहिँ हाम्रो वनजन्तु उद्धार तथा नियन्त्रणको घटनाहरू पनि भएका छन् यसरी अब हाम्रो कार्यक्रमहरू यो हिसाबले चाहिँ गएका छन् र मलाई लाग्छ अब हाम्रो केही कार्यक्रमहरू यो लकडाउन कारणमा नेपाल सरकारले नै कोरोना कोषको लागि बजेट आवश्यकता पर्यो अत्यावश्यक कार्यक्रम बाहेक अरू कार्यक्रम नगर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले केही कार्यक्रम जस्तो फजुल जस्तो जस्तो विश्व वातावरण दिवस मनाउने 15,000 रुपियाँ थियो होइन त्यो कार्यक्रमलाई 15,000 खर्च गरेर मनाउनु पर्छ भन्ने छैन सामान्य अनौपचारिक कार्यक्रमबाट पनि त्यो विश्व पनि मनाउन सकिन्छ भनेपछि त्यस्तो 15,000 जस्ता भए अरू चाहिँ तपाईँको गाउँ नगर सरसफाइ कार्यक्रम भनेर चाहिँ पोखरीहरू गर्ने प्लेकार्ड गर्ने सरसफाइ गर्ने यस्ता कार्यक्रमहरू अनि एउटा वनजन्तु रेड पान्डाको अध्ययन कार्यक्रम थियो त्यो 5 लाख रुपियाँ थियो त्यो कार्यक्रम पनि किन गर्न पऱ्यो अध्ययन सध्ययन भनेर चाहिँ हामीले त्यो कार्यक्रम पनि हामीले चाहिँ गर्न चाहिँ अब पर्दैन भनेर गरियो त्यही भएर केही अलिकति नगरे पनि नहुने खालका कार्यक्रमहरू हामीले नगरेर सरकारलाई कोरोना कोषलाई सहयोग चाहिँ हामीले चाहिँ गरिदिएका छौँ र जुन गर्नुपर्ने हो जुन राम्रो छ यो लकडाउन भए पनि जे भए पनि यो जिल्लाको हितको लागि हुने खालको र हाम्रो पहिला सम्बद्ध भइसकेको कार्यक्रमहरू चाहिँ हामीले फिर्ता गर्ने कुरो भएन त्यो हिसाबले हामीले चाहिँ सम्पन्न गरेको छौँ अनि त्यसमा एउटा छुटेको चाहिँ के थियो भने यो जडीबुडी विकास कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो जडीबुडी चाहिँ प्रशोधन केन्द्र स्थापना गर्नको लागि यो धारापानीको किरण थापाजीले चाहिँ एउटा अल्लोको चाहिँ धागो बनाउने मिसिन चाहिँ एउटा अत्याधुनिक मिसिन बिजुलीबाट चल्ने मिसिन झन्डै 25 लाख बराबरको मिसिन चाहिँ म चाहिँ किन्न चाहन्छु वन कार्यालयले मलाई चाहिँ सपोर्ट गर्छ भने म चाहिँ अरू थप पैसा थपेर पनि म सामान ल्याएर चाहिँ म चाहिँ यो हाम्रो जिल्लामा प्रशस्त सबैभन्दा धेरै पाइने हाम्रो जिल्लामा पाइने भनेको गैरिकास वन बजारमा अल्लो होइन त्यो अल्लोको चाहिँ खेरा गइरहेको छ त्यसलाई म चाहिँ कपडा चाहिँ धागो बुनेर त्यसबाट चाहिँ अब चाहिँ कोटहरू कपडाहरू होइन झोला टोपी गरेर यो मेरो जिल्लालाई चिनाउँछु भनेको हुनाले मैले प्रस्तावना पनि पेस गर्नुभएको थियो छनौट पनि भएको थियो
उहाँलाई चाहिँ झन्डै 16 लाख रुपैयाँ त्यो मिसिन किन्नको अनुदान दिने भनेका थियो अब त्यो कार्यक्रममा चाहिँ उहाँलाई अलिक समस्या परेको छ उहाँले चाहिँ इन्डिया आफै गएर त्यो मिसिन हेरेर कसरी चलाउने यो के गर्ने सबै हेरेर म लिएर आउँछु भन्नुभएको थियो लकडाउन गर्दा उहाँ इन्डिया जान सक्नु भएको थिएन उहाँले त्यो कार्यक्रम चाहिँ म दोस्रो हुन्छ गर्छु भन्नु भन्नुभएको छ गर्न सक्नु भएन चाहिँ अलिक नराम्रो होला होइन भने अरू कार्यक्रमहरू चाहिँ हाम्रो सरस्वती गएको छ अब हाम्रो फिल्डमा स्टाफहरू यो लकडाउन भए पनि सबै कर्मचारीहरू तपाईँको चाहिँ अरू अफिसमा त जस्तो चाहिँ कार्यक्रम काम हुँदैन के काम छ भनेर चाहिँ मान्छे घर बसेका छन् भने हाम्रो पनि यहाँ केही घर बसे पनि हुने खालका एक दुईजना प्रशासनतिरको कर्मचारीहरू होइन उहाँहरू यहाँ नआए पनि काम रोकिन्न भनेर चाहिँ हामी उहाँहरू घर बस्नु भएको छ बागमतिर हुने केही प्राविधिक कर्मचारी पनि बागमतिर घर हुन बोलाइएन होइन अरू चाहिँ हाम्रो फिल्डमा सबैको चाहिँ नर्सरी भावनाले अब लकडाउन भए पनि नर्सरीमा बिरुवामा पानी हाल्न पऱ्यो गोडमेल गर्न पऱ्यो बिउ छर्न पऱ्यो पोलिब्याग भर्न पऱ्यो होइन छारे हाल्न पऱ्यो मान्छे त्यहाँ आएका हुन्छ नि वनजन्तु घटना हुन्छ लकडाउनको बिचमा पनि हाम्रो वनजन्तुको सर्जरी बुजुर्ग गाउँ गाउँमा भएको छ किनभने जनताले सर्जरी गर्न आउनुहोस् केही हुन्न भनेको छ हाम्रो कर्मचारी नभए सर्जरी पनि हुन्न अब 35 दिनभित्र निवेदन दिनु पऱ्यो भोलि छुट्यो भने छुट्छ यो वर्ष भयो भने अर्को वर्ष हुँदैन भनेपछि यस्तो बावजुद पनि जनताको सहयोगमा हामीले चाहिँ यस्तो कामहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ र कर्मचारी फिल्डमा बसेका छन् नाग सङ्कलन गरेका छन् सामुदायिक वनको नवीकरण उहाँलाई पर्ने प्राविधिक कुराहरू हामीले सपोर्ट गरेका छौँ र केही चाहिँ निजी आवादीका रुखहरू पनि व्यक्तिले चाहिँ रुख काट्ने एउटा सम्झौता गरिसक्यो उसलाई होइन अब त्यस्तो रुखहरू पनि कटाएर भएर बिचमा गए तर अहिले अस्ति जेठ 15 चाहिँ यो काठको चाहिँ कटान ओसार पसार सम्पूर्ण चाहिँ सरकारले बन्द गरे हुनाले अहिले चाहिँ रोका भएको छ तैपनि त्यहाँ काटेर राखेका रुखहरू चाहिँ काठहरू चाहिँ लानको लागि अथवा रासो तिरेर छोटपुर्जी भएर सबै चिज भइसकेका पनि काठहरू पनि अहिले लान नपाउँदाखेरि उहाँलाई पनि एउटा चाहिँ चित्त दुखाइ छ सरकारले यसमा चाहिँ व्यवस्था गर्ला अरू कुराहरू चाहिँ अब हामीले मेघदीमा चाहिँ यो अहिले यो वर्ष चाहिँ सबै किसिमका गरेर 3 लाख भन्दा ती चाहिँ बिरुवाहरू वृक्षरोपण गरेर राष्ट्रिय वृक्षरोपण दिवसलाई सफल बनाउन मेघदीले पनि एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने चाहिँ हामी आशा लिएका छौँ र त्यो अनुसार चाहिँ हाम्रो कर्मचारीहरू हामी थोरै छौँ हामी 13-14 कर्मचारी नै रिक्त छ त्यसका बावजुद जे जति कर्मचारी छौँ जे जति साधन स्रोत छ होइन त्यसलाई चाहिँ अप्टिमम युटिलाइज गरेर चाहिँ हामीले कार्यक्रम सफल भएर अब सम्भवतः हाम्रो गण्डकी प्रदेशको डिभिजन वन कार्यालयमा यति धेरै प्रगति गर्ने हाम्रो अफिस पर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ होइन त्यस्तो हुनेछ।